नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। काठमाडौँमा 4 जना सहित थप 288 जनामा कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 2049 पुग्यो। 266 जना उपचारपछि निको। हायातको नाममा रहेको 150 रोपनी जग्गा फिर्ता गराउन तारागाउँको पत्र पर्यटन मन्त्रालयमा। भाडाको 148 रोपनी जग्गाको उपयोग नभएकाले लिज सम्झौता खारेजको माग। विदेशबाट आउनेहरूका लागि होल्डिङ सेन्टर पार्टी प्यालेसलाई बनाउने सरकारको तयारी। विदेशबाट नेपाली फर्काइने प्राथमिकताका आधारहरू पनि तय। क्वारेन्टाइनको सञ्चालन, नियन्त्रण र निर्देशन सेनाले गर्ने। इङ्ग्लिस क्लब लिभरपुलका खेलाडीहरूद्वारा अभ्यासको दौरान रङ्गभेद विरुद्ध प्रदर्शन। प्रहरी हिरासतमा मृत्यु भएका अफ्रिकन अमेरिकन नागरिक जर्ज फ्लोइडको समर्थनमा बल पुर्याउन खोजिएको सन्देश। र हिंसात्मक गतिविधि अन्त्य गर्न सेना परिचालन गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। रचनात्मक हुन नसक्ने भए मुख बन्द राख्न ट्रम्पलाई हाउस्टन प्रहरी प्रमुखको आग्रह। अब समाचार विस्तारमा। मंगलबार थप 288 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यीमध्ये 6 जना काठमाडौँ उपत्यकामा रहेका व्यक्तिहरू हुन्। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 288 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। मंगलबार थपिएका 288 जना सहित नेपालमा संक्रमितको संख्या 2049 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिए। संक्रमण देखिएका मध्ये 1949 जना पुरुष रहेका छन् भने 150 महिला रहेका छन्। डाक्टर देवकोटाका अनुसार काठमाडौँ मेडिकल कलेजका 4 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ भने धादिङ घर भएर काठमाडौँको एक अस्पतालमा उपचाररत 1 जना महिलामा समेत कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी भक्तपुर साँगु नारायणका एक व्यक्तिमा समेत कोरोना संक्रमण भेटिएको छ। प्रवक्ता डाक्टर देवकोटाका अनुसार हालसम्म देशका 56 जिल्लामा संक्रमण देखिएको छ। नेपालमा हालसम्म संक्रमित मध्ये 266 जना उपचारपछि निको भएका छन्। संक्रमण देखिएका मध्ये 8 जनाको मृत्यु भएको छ। संसदको मानव अधिकार समितिले दलितहरूको उजुरी सुनवाईका लागि प्रहरीमा अलग्गै दलित सेल गठन गर्न निर्देशन दिएको छ। दलितमाथि हुने विभेदका घटनाहरूलाई गम्भीरतापूर्वक अनुसन्धान गर्न र सजाय गर्नका लागि यस्तो अलग्गै प्रहरी सेल गठन गर्न समितिले निर्देशन दिएको हो। महिला साइबर लगायत सेल भए जस्तै दलितका मुद्दाहरूलाई सम्बोधन गर्न यस्तो सेल निर्माण गर्न भनेको हो। सिंहदरबारमा बसेको बैठकले रुकुम चौरजारी घटनामाथि निष्पक्ष छानबिन र संलग्नलाई कडा कारबाही गर्न उनीहरूमाथि अनुसन्धान गर्न समेत समितिले निर्देशन दिएको छ। दलितहरूमाथि पछिल्लो समय श्रृङ्खलाबद्ध हमला भएकोले उनीहरूको विषयमा गम्भीर भएर अनुसन्धान गर्न समितिले निर्देशन दिएको हो। सबै प्रकारका जातीय विभेदको अन्त्यका लागि सरकारलाई महाअभियान चलाउन, महिला बालबालिकाहरूमाथि लकडाउनको समयमा भएका हिंसाहरूको विषयमा सरकारको ध्यानाकर्षण गराउने, संसदबाट समिति निर्माण नभएमा मानव अधिकार समिति उक्त क्षेत्रमा जाने समेत सभापति कृष्ण भक्त पोखरेलले बताए। सांसदहरूले स्थलगत अध्ययन गर्नुपर्ने माग गरेका समेत थिए। मधेसका मानिस भोकै परेको कुरामा पनि समितिले सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको उनले बताए। राष्ट्रिय सभाको शून्य र विशेष समयमा बोल्ने सांसदहरूले रुकुम पश्चिम चौरजारी घटनाका दोषीलाई कारबाही गर्न माग गरेका छन्। सांसदहरूले दलित भएकै आधारमा प्रेम गर्न नपाउने र हत्या गर्ने कार्य निन्दनीय भएको बताए। नेकपाका सांसद भैरव सुन्दर श्रेष्ठले यो घटना इतिहासकै दुःखद भएको भन्दै दोषीलाई कानुनी कठघरामा उभ्याउन माग गरे। उनले यो घटना राजनीतिकरण नगरी हत्यारालाई कारबाहीको दायरामा ल्याउन माग गरे। सांसद खिमकुमार विकले जेठ 10 गते चौरजारीमा भएको घटनाले समाजलाई उदाङ्गो पारेको टिप्पणी गरिन्। सांसद चक्रप्रसाद स्नेहीले घटना छानबिनका लागि संसदीय समिति निर्माण गर्न माग गरे। पश्चिम रुकुमको चौरजारीमा भएको घटना दुःखद भएको उनले बताएका छन्। हायात रिजेन्सी होटल्स लिमिटेडको नाममा रहेको 150 रोपनी जग्गा आफ्नो नाममा ल्याउन तारागाउँ विकास समितिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पत्र पठाएको छ।
मन्त्रालयले समितिको प्रगति विवरण माग गरेपछि समितिका अध्यक्ष प्रहलाद न्यौपानेले मंगलबार हायातको नाममा रहेको 150 रोपनी जग्गा मालपोत ऐन विपरीत दिएको दावी गरेका छन्। उनले सो जग्गा समितिको नाममा कायम गर्न र भाडामा दिइएको 148 रोपनी जग्गाको उपयोगमै नभएकाले लिज सम्झौता खारेज गर्न पत्र पठाएका छन्। समिति स्रोतका अनुसार यसअगाडि समितिका पदाधिकारीको बदमाशीको कारण समितिको शेयर संरचना घट्ने लगायतका निर्णय भएको देखिएकाले सोही पत्रमा यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत छानबिन गराउन पत्रमा अनुरोध गरिएको छ। पछिल्लो समय संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन गर्न समितिको बोर्ड बैठक बसेर आवश्यक सिफारिस गरेका छौं। अध्यक्ष न्यौपानेले भने पत्रमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको छानबिन प्रतिवेदनको सिफारिसलाई नै आधार मानेका छौं। हायत व्यवस्थापन समूह र समितिबीच लामो समयदेखि होटलको नाफा, शेयर संरचना र जग्गाबारे विवाद जारी छ। लिमिटेडमा समितिको 22.67% शेयर घटाएर 9.01% पुर्याउँदै सञ्चालक समितिमा सदस्य संख्या समेत घटाएर 1 मात्र बनाएपछि विवाद चुलिएको थियो। सरकारले विदेशबाट आउनेहरूका लागि होल्डिङ सेन्टर पार्टी प्यालेसलाई बनाउने तयारी गरेको छ। साथै नेपाल फर्काइने प्राथमिकताका आधार पनि सरकारले तय गरेको छ। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ। विदेशबाट आएकालाई आवश्यक प्रक्रिया पूरा गरेर मात्रै क्वारेन्टाइनमा पठाउनका लागि चक्रपथ आसपासका पार्टी प्यालेसलाई होल्डिङ सेन्टर बनाउने तयारी गरेको हो। उपयुक्त पार्टी प्यालेसहरूमा प्रदेशगत रूपमा कम्तीमा एउटा होल्डिङ सेन्टरको व्यवस्था गरिनेछ। होल्डिङ सेन्टर नेपाली सेना तथा जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रको सहयोगमा सम्बन्धित प्रशासनले तोक्नेछ। होल्डिङ सेन्टरको खर्च भने सरकार स्वयंले बेहोर्नेछ। होल्डिङ सेन्टरमा रहेकाको पालिकागत विवरण तयार गरिनेछ। ट्रेसिङ सहजताका लागि निजको मोबाइल नम्बर लिनेछ। नम्बर नहुनेहरूका लागि सरकारले निशुल्क सिम कार्ड उपलब्ध गराउनेछ। होल्डिङ सेन्टरमा आवश्यक प्रक्रिया पूरा भएपछि होटल क्वारेन्टाइनमा बस्नेलाई सिधै व्यवस्थापन गरिएको होटलमा र स्थानीय तहको क्वारेन्टाइनमा बस्नेलाई सम्बन्धित जिल्लासँग समन्वय गरी जिल्लागत रूपमा छुट्याइएको यातायात साधनबाट जिल्ला सदरमुकामसम्म पुर्याइनेछ। जिल्ला सदरमुकाममा स्थानीय तहले यसरी आउनेलाई जिम्मा लिई तोकिएको क्वारेन्टाइनमा राख्नुपर्नेछ। स्थानीय तहले व्यवस्थापन गरेको क्वारेन्टाइनमा बस्नेको लजिस्टिक, खानपिन लगायतका अन्य आवश्यक व्यवस्था सोही स्थानीय तहले गर्नेछ। नेपाली सेनाले काठमाडौँ उपत्यका र मुलुकका विभिन्न स्थानमा रहेका क्वारेन्टाइनको सञ्चालन, नियन्त्रण र निर्देशन गर्नेछ। भारत बाहेक अन्य मुलुकबाट आउनेले हवाई उडान, होटल क्वारेन्टाइन लगायत सम्पूर्ण खर्च आफैले बेहोर्नु पर्नेछ। तर सम्बन्धित श्रम गन्तव्य मुलुक, रोजगारदाता कम्पनी वा म्यान पावर कम्पनीले हवाई खर्च, यातायात, होटल क्वारेन्टाइन लगायत मध्य केही खर्च बेहोरिदिएको अवस्थामा बाँकी खर्च मात्र सम्बन्धित व्यक्तिले बेहोर्नु पर्नेछ। विदेशबाट नेपाली फर्काइने प्राथमिकताका आधारमा पनि तय गरिएको छ। सजायबाट आमाफी पाएका, डिटेन्सन सेन्टरमा रहेका र हाल नेपाल आउने अनुमति प्राप्त भएका जुनसुकै कारणले बहिर्गमन भिसामा रहेका, आफन्तको मृत्यु भई काजक्रियाका लागि आउनुपर्नेलाई प्राथमिकतामा राखिएको छ। यस्तै श्रम करार अवधि समाप्त भएका वा रोजगारी गुमाएका, कोभिड बाहेक अन्य कारणबाट गम्भीर स्वास्थ्य अवस्था भएका, सुत्केरी तथा गर्भवती, बालबालिका तथा ज्येष्ठ नागरिक, सरकारी सेवामा रही अध्ययन तथा तालिममा गएका, अध्ययन समाप्त भएका विद्यार्थी पनि नेपाल आउन सक्नेछन्। यसैगरी नेपाल आउन पर्ने अवस्थामा रहेका अध्ययनरत विद्यार्थी, पारिवारिक पुनर्मिलनका लागि गएका, कम्पनीबाट विदा पाएका, अन्तर्राष्ट्रिय संघ-संस्थामा कार्यरत रहेका, नेपाल आउनुपर्ने अवस्थाका र पर्यटक तथा व्यापारिक भिसामा गएका नेपाल आउन पाउनेछन्। डाक्टर गोविन्द केसीले विभिन्न माग राखेर 2 दिने अनसन सुरु गरेका छन्। मंगलबारदेखि अनसन सुरु गर्ने विषयमा उनले यसअघि नै एक विज्ञप्ति मार्फत जानकारी दिएका थिए। केही समय यता दार्चुलामा नै रहेका उनले त्यही अनसन सुरु गरेका हुन्। मंगलबार बिहान 10 बजेदेखि सुरु अनसन भोलि बुधबारसम्म चल्नेछ। आफ्नो 18औं अनसनका क्रममा उनले 3 बुँदे माग समेत अघि सारेका छन्। दार्चुला तथा अन्य सीमा क्षेत्रका लगायत देशभरिका बासिन्दाका लागि यातायातको सहज पहुँच निर्माण हुनुपर्ने उनको माग छ। यस्तै उनीहरूलाई गुणस्तरीय स्वास्थ्य, शिक्षा र रोजगारीको व्यवस्था गर्न भारतबाट मिचिएको नेपाली भूमि फिर्ता गर्ने प्रक्रिया तत्काल थाल्न तथा विगतका सत्याग्रहमा गरिएका सम्झौता कार्यान्वयन लगायत
माग डाक्टर केसीको छ। उनले जारी गरेको विज्ञप्तिमा हरेकपल्ट दुर्गमका नागरिकहरूका समस्यालाई सतहमा ल्याएर तिनलाई समाधान गर्न राज्यलाई बाध्य पार्ने प्रयास रहेको उल्लेख छ। डाक्टर केसीले राज्यले स्वास्थ्य र मेडिकल शिक्षामा अन्धाधुन्द व्यापारीकरण गर्दा आज सुदूरपश्चिमको दार्चुला लगायतका जिल्लाहरूमा सामान्य स्वास्थ्य सेवाका लागि समेत भारतमा भर पर्नुपर्ने अवस्था रहेको उनले बताएका छन्। नेपाल सरकारको कमजोर कूटनीति र वायुसेवा निगमको लापरवाहीका कारण कोरिया उड्ने तयारी गरिरहेका नेपाली श्रमिक मर्कामा परेका छन्। निगमले कोरियामा विमान अवतरणको अनुमति नपाएको जानकारी 21 दिनसम्म पनि नगराउँदा उडानको तयारीमा रहेका नेपाली मर्कामा परेका हुन्। गत महिना अप्रिल 30 का लागि उडान भर्ने सहमतिमा गैर आवासीय नेपाली संघसँग कोरिया चार्टर उडानको सम्झौता गरेको निगमले सोही मितिका लागि नै अवतरणको अनुमति नपाएको पाइएको छ। कोरियाको परराष्ट्र मन्त्रालयले अप्रिल 29 मा नेपालको परराष्ट्र मन्त्रालयलाई पत्र लेख्दै कोरियामा विमान अवतरणको अनुमति दिन नसकिने बताएको थियो। नेपाल वायुसेवा निगमले भने उक्त पत्र पाएको 3 हप्तासम्म पनि कोरियामा अवतरणको अनुमति पाएको भन्दै उडानको तयारी गर्न गैर आवासीय नेपाली संघलाई इमेलमा जवाफ पठाएको पाइएको छ। सरकारले पनि कोरिया उड्न लागेका श्रमिकले अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने निर्णय समेत गरेको थियो। सरकारको निर्णय अनुसार श्रमिकले तोकिएको शुल्क तिरेर स्वास्थ्य परीक्षण समेत गराएका थिए। निगमले उडानको तालिका नै तोकेकाले श्रमिकले कोरियामा चर्को मूल्य तिरेर क्वारेन्टाइनका लागि समेत सम्झौता गरेका थिए। सबै प्रक्रिया पूरा गरेर कोरिया उड्न तयार श्रमिकलाई अन्तिममा आएर निगमले कोरियामा विमान अवतरणको अनुमति नपाएको जवाफ फर्काएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। प्रहरी हिरासतमा मृत्यु भएका अफ्रिकन अमेरिकन नागरिक जर्ज फ्लोयडको समर्थनमा इङ्ग्लिस क्लब लिभरपुलका खेलाडीहरू अभ्यासको दौरान गोलाकार बनी घुँडा टेकेर बसेका छन्। लिभरपुलका 29 खेलाडीहरू त्यसरी फ्लोयडको समर्थनमा रहेर उनीहरूले रङ्गभेद विरुद्ध आवाज दिएका हुन्। एकतामा बल हुन्छ भन्ने सन्देश दिन खोजिएको उक्त तस्बिरमा समेत लेखिएको देखिन्छ। रङ्गभेद विरुद्ध अहिले लिभरपुलका खेलाडी मात्र होइन, विश्वभरबाट खेलाडीहरूको आवाज आइरहेको छ। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका पोल पोग्बा र मार्कस रासफोर्डले पनि रङ्गभेद विरुद्ध भइरहेका आन्दोलनको समर्थनमा आवाज उठाइरहेका छन्। लिभरपुलका स्ट्राइकर रिहान व्रिस्टर, टेनिस स्टार सेरेना विलियम्स, कोको गोफ, नाओमी ओसाका, बास्केटबल लिजेन्ड माइकल जोर्डन, फर्मुला 1 खेलाडीहरू चार्ल्स कार्लोस, जर्ज रुसेल, ड्यानियल रिकार्डो लगायत दर्जनौं स्टार खेलाडीहरूले रङ्गभेद विरुद्ध आवाज उठाइरहेका छन्। जर्मन बुन्डेसलिगामा बोरुसिया डोर्टमुन्डले एससी पाडाभोनलाई 6-1 ले हराएको खेलमा ह्याट्रिक गरेका खेलाडी सान्चोले पहिलो गोल गरेपछि नै टी सर्टमा लेखिएको शब्द मार्फत रङ्गभेद विरुद्ध आफ्नो आवाज देखाएका थिए। जर्ज फ्लोयडलाई न्यायको माग गरेर उनले गोलको सेलिब्रेसन गरेका थिए। जर्ज फ्लोयडको न्यायका लागि विश्वभर आवाजहरू उठिरहेका छन् भने अमेरिकामा विरोध प्रदर्शन समेत भइरहेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिंसात्मक गतिविधि अन्त्य गर्न सेना परिचालन गर्ने चेतावनी दिएका छन्। अमेरिकामा भइरहेको हिंसात्मक गतिविधि अन्त्य गर्न सेना र प्रहरी परिचालन गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पले चेतावनी दिएका हुन्। प्रहरी हिरासतमा रहेका जर्ज फ्लोयडको हत्यारालाई लिएर अमेरिकामा प्रदर्शन तीव्र भएपछि राष्ट्रपति ट्रम्पले टेलिभिजन मार्फत यस्तो चेतावनी दिएका हुन्। यसैबीच अमेरिकाको हाउस्टन प्रहरी प्रमुख आर्ट एसेभेडोले राष्ट्रपति ट्रम्पलाई रचनात्मक हुन नसके आफ्नो मुख बन्द गर्न आग्रह गरेका छन्। उनले सीएनएनसँगको कुराकानीमा ट्रम्पको अभिव्यक्तिले 20 वर्ष मुनिका अधिकांशलाई जोखिममा पारेको बताए। उनले अहिले कसैलाई बल प्रयोग गरेर आफ्नो प्रभुत्व जमाउने समय नभएको भन्दै अहिले कसैको हृदय जित्नुपर्ने बेला भएको बताएका छन्। आर्टले अन्य समयभन्दा अहिले नेतृत्वको निकै ठूलो आवश्यकता भएकाले नेतृत्वले जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने सुझाव दिए। राष्ट्रपति ट्रम्पले यसअघि गभर्नरहरूसँग गरिएको भिडियो कन्फरेन्समा प्रदर्शनकारीहरूलाई बल प्रयोग गरेर प्रदर्शन अन्त्य गर्न नसकेकोमा कमजोर भएको बताएका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। काठमाडौँमा 4 जना सहित थप 288 जनामा कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 2079 पुग्यो। 266 जना उपचारपछि निको। हायातको नाममा रहेको 150 रोपनी जग्गा फिर्ता गराउन तारागाउँको पत्र पर्यटन मन्त्रालयमा। भाडाको 148 रोपनी जग्गाको उपयोग नभएकाले लिज सम्झौता खारेजको माग।
विदेशबाट आउनेहरूका लागि होल्डिङ सेन्टर पार्टी प्यालेसलाई बनाउने सरकारको तयारी। विदेशबाट नेपाली फर्काइने प्राथमिकताका आधारहरू पनि तय। क्वारेन्टाइनको सञ्चालन, नियन्त्रण र निर्देशन सेनाले गर्ने। इङ्ग्लिस क्लब लिभरपुलका खेलाडीहरूद्वारा अभ्यासको दौरान रङ्गभेद विरुद्ध प्रदर्शन। प्रहरी हिरासतमा मृत्यु भएका अफ्रिकन अमेरिकन नागरिक जर्ज फ्लोइडको समर्थनमा बल पुर्याउन खोजिएको सन्देश। र हिंसात्मक गतिविधि अन्त्य गर्न सेना परिचालन गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। रचनात्मक हुन नसक्ने भए मुख बन्द राख्न ट्रम्पलाई हाउस्टन प्रहरी प्रमुखको आग्रह। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।